हाम्रो यात्रा सुरु भयो यो रसुवाको स्याप्रुबेसी स्थित होटल गार्डन इनबाट। हामी अब कफी खाएर यहाँबाट निस्किन्छौँ। ब्याकप्याकहरू रेडी भइसकेको छ, नवराजसँग ह्याट छ। ओ, युगान्डा छ नि त ह्याटमा। यस, दिस इज फ्रम युगान्डा, द सोर्स अफ नाइल, एन्ड जर्नी गना बी हिस्टोरिकल। अब कफी खाएर हामी बाटो लाग्छौँ। सीताराम कोइराला, हाई, नीरज खड्का र नवराज मैनाली, हामी चारजनाको टिम छौँ होटल गार्डन इन। र हामी अब यहाँबाट, हामी पहिलो दिन काठमाडौँबाट स्याप्रुबेसी आएका थियौँ र आज स्याप्रुबेसीबाट बिहान 7 बजेको छ र हाम्रो यात्रा अब सुरु हुन्छ। पहिलो दिन हामी लामा होटल पुगेर बस्ने भन्ने तयारीमा छौँ। त्यसका लागि हामी बाटोमा के हुन्छ, कस्तो हुन्छ तपाईँलाई देखाउँदै नै जाँदैछौँ। गाइजहरू एक्साइटेड हो नि? लाङटाङ खोलाको किनारै किनार यात्रालाई अगाडि बढाइरहेका छौँ। खोलाको आवाजले गर्दा साथीहरू बोलेको पनि सुन्न सकिँदैन। त्यो लाङटाङ खोला किनारमै एउटा 20 मेगावाटको हाइड्रो पावर पनि बन्दै रहेछ। केही माथि आइसकेपछि चाहिँ यहाँबाट गोसाइकुण्ड जाने र लाङटाङ जाने बाटो सुकिन्छ। हामी स्याप्रुबेसीबाट केही माथि आइसकेपछि लाङटाङ गोसाइकुण्ड जाने बाटो छुटिन्छ। हामी कहाँ जाने र कति मिटर हाइटमा पुग्छौँ भन्ने बारेमा हाम्रो साथी नीरजले हेर्दै हुनुहुन्छ। आज राति लामा होटल पुग्ने योजना हो र हामी खाना खानको लागि ब्याम्बो पुग्छौँ। त्योभन्दा अगाडि पहिरोमा गएर हामी केही बेर, पहिरो भने चाहिँ खास पहिरोका ठाउँनेरी होला सायद, पहिरोमा गएर हामी केही सामान्य टी कफी लिन्छौँ र अगाडि बढ्दैछौँ। हामी यो आइपुगेका छौँ पहिरो भन्ने ठाउँमा र चिया खानको लागि रोकिएका छौँ। यहाँ हामी चिया खाएर निस्किन्छौँ। यहाँ रिभर भ्यू गेस्ट हाउस छ, यहाँ राम्रो बस्ने ठाउँहरू पनि छ, वातावरण पनि। पहिरोबाट माथितिर हिँड्दै गएपछि हामी ब्याम्बो भन्ने ठाउँ आइपुग्छौँ। यहाँका सबै होटलको होटल के भन्नु, टी हाउसको नाम चाहिँ ब्याम्बो लेखिएको छ र ब्याम्बो चाहिँ पपुलर। तपाईँ यहाँ लन्च ब्रेक लिन सक्नुहुन्छ र लन्च ब्रेकपछि उकालो लाग्न सक्नुहुन्छ। यसरी टुरिस्टलाई आकर्षण पनि गरिएको छ। हामी पनि अहिले बिहानको भर्खर 10 बजेको हुँदा अब उकालो लागेर माथि नै पुगेर खाना खाने, यहाँ माथि रामचे भन्ने ठाउँ पुल छ र त्यो ठाउँमा खाना पाइन्छ भन्ने सुनेपछि हामी त्यता जाँदैछौँ। बाटोमा यस्ता खोलाहरू र यस्ता पुलहरूले यात्रालाई मनोरञ्जक बनाउँछ। यो लाङटाङ खोलाको माथि बनेको ब्रिजमा हामी हिँडिरहेछौँ। आर यू इन्जोइङ? बाटोमा एकदम ठुल्ठुलो पहिरो पनि छ, जुन चाहिँ निकै माथिबाट आएर तल खोलासम्मको पहिरो देख्न सकिन्छ र बाटो यहाँ छ। त्यसकारणले यो चाहिँ अलिकति डिफिकल्टिज हो यो ट्राभलको। ठुल्ठुला ढुङ्गाहरू माथि पाहाडबाट खस्न ठिक्क परेका देखिन्छन्, त्यस कारणले पनि अलिक छिटो छिटो यस्तो बाटो पार गर्नुपर्ने हुन्छ। लामा होटल पहिलो दिनको ट्रेकको लागि बस्नु उपयुक्त ठाउँ हो। इट्स हार्ड टु वाक कन्टिन्युसली। You can see the view, Langtang River is on its way. We have reached to Riverside Hotel and having our Riverside khaja. Yes.
Mountain man. Mountain man? River man. River man. And this is walk man. Wow. Other man. कहाँ सम्म दाई हो लामा होटलसम्म काठमाडौँबाट हामी स्याप्रुबेसी आइसकेपछि स्याप्रुबेसीबाट आज बिहानै हामी 7 बजे हिँडेका थियौँ र अहिले 3:15 भयो 3:15 बजे हामी रिभर साइडबाट उकालो लागेका छौँ हामी खास सुरुमा लामा होटल बस्ने भनेर निस्केका थियौँ तर लामा होटल हामी चाँडै नै आइपुग्यौँ हाम्रो वाकिङ स्पिड अलि राम्रै भयो त्यो कारणले हामी लामा होटल बस्यौँ र घोडा तबेला बस्ने भनेर हामी उकालो लागिरहेका छौँ अझै 1 घन्टा हिँड्नुपर्ने अवस्था छ र हामी हिँडि पनि रहेका छौँ घोडा तबेलामा हामीले फोन गरिसकेका छौँ बस्नको लागि लामा होटलबाट झन्डै 2 घन्टा हामी हिँडिसकेका छौँ आज घोडा तबेलामा बसेर हामी भोलि केन्जिन गएर बस्ने योजनामा छौँ बाटो यो लाङटाङ खोलाको किनारै किनार अघि बढ्छ हरियाली वातावरण छ ठाउँ ठाउँमा पानीहरू बगिरहेको देखिन्छ मौसम एकदमै राम्रो छ त्यसले पनि हामीलाई साथ दिएको छ र लाङटाङको पदमार्ग पनि राम्रै रहेछ एक ठाउँमा हामीले पहिरो ठुलै देख्यौँ भने त राम्रो रहेछ लाङटाङमा पछिल्लो समय विद्युतीकरण पनि भएको रहेछ यो लाङटाङ र केन्जिनको बिचमा त्यहाँ स्थानीयले हाइड्रो पावर बनाएका छन् र त्यसको विद्युत तलसम्म पुर्याएको छ यो एउटा राम्रो उदाहरण पनि देखिन्छ वी ह्याभ रिच टु 2820 मिटर हाइट एन्ड देयर आर 2 बिग यु नो फ्लोर ल्यान्डस्लाइड्स भिरालो पहाडबाट पहिरो झरेको ठाउँ रहेछ पारिपट्टि पनि पहिरो लडेको छ हामीले खासमा छोटो बाटो लिग्यौँ यहाँ जस्तो पहिरो आएको ठाउँमा चाहिँ अहिले पछिल्लो समय चाहिँ नहिन्न भनेर भनिया रहेछ तर हामीले त्यो बाटो पनि ठिकै छ भन्ने सुनेपछि चाहिँ हामीले त्यो बाटो लिग्यौँ र हामी अलिक त्यो पहिरो पार गर्दा गर्दै हामी सजिलै बाटो आयौँ यसको पछाडिको कारण चाहिँ राजकुमार दिक्पालको कथा पनि यसमा जोडिन्छ राजकुमार दिक्पालको कथा भन त निरज खासमा ओरिजिनल राजकुमार दिक्पाल पत्ता लगाउनको लागि चाहिँ उसलाई 2 अप्सन दिइन्छ तिमी लामो बाटो त्यो सजिलो छ त्यसमा जान्छौ कि छोटो बाटो तर बाघ भालु आउँछ त्यो बाटो जाने भनेर सोधिन्छ अनि उसले चाहिँ म छोटो बाटो जान्छु बाघ भालु आयो मलाई फरक पर्दैन भन्छ र अनि ओरिजिनल राजकुमार दिक्पाल चाहिँ पत्ता लाग्छ सो वी वेर इन्फ्लुएन्स बाई द्याट स्टोरी सो वी फलो द स्टोरी वी ह्याभ अलमोस्ट रिच टु घोडा तबेला हामी आज यहीँ बस्ने तयारीमा छौँ देख्न सक्नुहुन्छ साँझको 4:30 बज्दा यस्तो हुस्सुले ढाक्दैछ यो भ्याली जस्तो ठाउँ छ इनिसियली वी ह्याड प्लान टु स्टे एट लामा होटल बट वी आर कमिङ 4-5 आवर फार्दर फ्रम द लामा होटल सो विल स्टे एट घोडा तबेला द्याट मिन्स वी ह्याभ अलमोस्ट ट्राभल मोर देन 10 किलोमिटर्स फ्रम लामा होटल आई थिङ्क सो इट्स अ रेकर्ड फर आवर टिम वी च्यालेन्ज आवर सेल्फ एन्ड वी र हामी होटल टिबेट आइपुगेका छौँ यो घोडा तबेलामा छ उसुले छोप्नै लाग्दा हामी होटल आइपुगेका छौँ ठाउँ भने बडो रमाइलो छ बिचमा भ्यालीको बिचमा होटल राखेको छ घोडा तबेलाको रुम वरिपरि काठ लगाएर इन्सुलेट गरिएको रहेछ D-day of our trekking, we travel almost 30-40 D-day bhole ho yaar. This is the room. Yeah. Good morning. Hami Saprubesi bata hidera hijo ghoda tabela aera basika thiyam ra aaja bihanai hami ghoda tabela bata niskera
अघि बढिरहेका छौँ र लेट मी सो यु द भ्यू अफ लाङटाङ ली रुङ र हामी यहाँबाट अगाडि बढ्ने क्रममा छौँ। तपाईँले यो चाहिँ एउटा भ्याली जस्तो छ, होटलहरू पनि एकदमै राम्रो इन्सुलेट गरेको, भित्र काठहरू राखेको छ। हामी चाहिँ यहाँ अगाडिको होटलमा बस्यौँ र आज हामी बिहान 9 बजे मात्रै यहाँबाट निस्केका छौँ। 9 बजेबाट मात्र किनभने हाम्रो साथी नवराज मैनालीले थोरै अनइजी फिल गरेका कारण हामीले त्यो अनइजी फिल भएको कारणले औषधीहरूको व्यवस्था गरेर अनि हामी हिँड्दैछौँ र त्यसपछि थोरै उसले इजी फिल गरेको छ। हामी यहाँ रामचेसम्म गएर हेर्ने, उसलाई थप अनइजी भयो भने हामी रामचेबाट नवराजलाई रिटर्न गर्न पनि सक्छौँ, अन्यथा हामी लाङटाङ गाजे पुग्ने नभए किन्जिङ पुग्ने योजनाको साथ अघिबाट के सीताराम कोरेडा के मिलाउँदै ग्लोभ्स निकाल्दै हुनुहुन्छ, चिसो छ। बाटोमा पानीहरू पनि छन्, बाटो थोरै फोहोर पनि छ किनभने यहाँको सामान ओसार्ने मुख्य साधन खच्चड हो र देख्न सक्नुहुन्छ माथि हिमाल हाँसिरहेको छ, हामी तल हिँडिरहेका छौँ। दिस इज ब्युटिफुल भ्यू, सच अमेजिङ भ्यू। एन्ड यो माउन्टेन सेक्टरमा यदि तपाईँ आउँदै हुनुहुन्छ भने यो क्याब बोक्नु नबिर्सिनु होला, यसको चाहिँ मल्टिपल बेनिफिट छ। एउटा चाहिँ चिसोबाट पनि जोगाउँछ, अर्को टोपी बोक्यो भने, दोस्रो चाहिँ यसले तपाईँलाई हिमालमा डढ्नबाट पनि जोगाउँछ। र हाम्रो साथीहरू हुन्छ निरज, हेलो, हाउ यु फिलिङ? गुड। एन्ड नवराज, हाउ यु फिलिङ? हल्का बेटर, हि इज गेटिङ बेटर एन्ड वी आर स्योर यु विल बी फाइन। इट्स अल बिकज अफ टायर्डनेस, वी अल थिङ्क लाइक द्याट एन्ड वी हेभ सो मच चक्लेट फर हिम द्याट हि क्यान वाक विथ एभ्री पिस अफ चक्लेट, सो we will take him up to the mountains, that's our goal. Hami langtang tarfa agadi bardai chham ra him shrinkhala haru dekhiraheka chan, esari him shrinkhala haru dekhiraudha bhane bado ramailo ra anandit mahasus huncha, tripari nai himal chan ra agla agla bishala daada haru chan. Hami ghoda tabela bhane thau bata langtang तर्फ लगिरहेका छौँ र त्यहाँ गएर हाम्रो लन्च गर्ने आजको योजना छ। हामीलाई थाहा भएको छ एउटा केन्जिङ री थाहा छ हामीलाई, यो देखिरहेको हिमाल चाहिँ लाङटाङ लिरुङ हो। यो देखिएको दृश्य लाङटाङको 2072 भूकम्पपछि आएको एम्बुलेन्सका कारण यहाँ भएको, यहाँ माथि हिमालदेखि नै आएको एम्बुलेन्सका कारण यहाँको बस्ती पुरिएको थियो। परका केही घरहरू बाँकी बसे पनि ठुलो बस्ती भने हिम पहिरोमा पुरिन पुगेको थियो। लाङटाङ हिम श्रृङ्खला र फोटो सेसन गर्नु मेरो साथी हेर्नुहोस्,
हामी केन्जिङ आइपुगेका छौँ। एकदमै धेरै हुस्सु लागिरहेको छ र बादल दौडिरहेको छ, वरिपरि हिमाल छ तर केही पनि देख्न सकिँदैन। यतिखेर 4 बज्न लागेको छ र 4 बजेको टाइममा हामी केन्जिङ आइपुगेका छौँ। हेर्नुहोस् बादलले यो ढाक्नै लागेको छ र यो चाहिँ केन्जिङ भ्याली। होटलहरू एकदमै राम्रो र सुविधा सम्पन्न छन् जस्तो देखिन्छ। यतापट्टि पनि हिमाल देख्न सकिन्छ, बादलले ढाकेको छ। केन्जिङ भ्याली तल लाङटाङ खोला देखिन्छ फेदमा। ठ्याक्कै अगाडिपट्टि हिमाल यसरी देखिँदा चाहिँ कतिपय खैरे नभनौँ, कतिपय विदेशीहरूले पनि हालेको भिडियोमा यो स्विजरल्यान्ड जस्तो देखिन्छ भनेर भनेका छन्। अब आफू स्विजरल्यान्ड नपुगेकाले त्यसो भन्न त सकिएन, तर इट लुक्स सो अमेजिङ। मर्निङ, इट्स डे 4 र चौथो दिन। हामी आज हिजो केन्जिङ आएर बसिसकेपछि आज बिहानै उठेर हामी निस्किने तर्खरमा लागिसकेका छौँ। हामी यो शेर्पा होटलमा बस्यौँ र आज बिहानै हामी यहाँबाट निस्केर माथि चेगुरीतर्फ जाँदैछौँ। मलाई इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ यहाँ प्रभु ब्याङ्कको शाखा पनि रहेछ, सो इट्स क्वाइट इन्ट्रेस्टिङ। बिहानै हिमाल हाँसेको भ्यू पनि एकदमै राम्रो देखिँदो रहेछ। हेलो, गुड मर्निङ फ्रम लाङटाङ लिरुङ पिक। इट्स अ सनराइज इन द माउन्टेन्स। You can see the 360 degree view. Yay! My friends are over there. Wow! What a view! Wow! So nice! Wow! हामी केन्जिङबाट चेगोरीतर्फ अघि बढिरहेका छौँ। तल तपाईँले देख्न सक्नुहुन्छ यो तल देखिएको केन्जिङ भ्याली हो र हामी बिहान 5 बजे त्यहाँबाट हिँडेका थियौँ र अहिले 7:10 बाँकी छ। सो 2 घन्टाको टाइम हामीले स्पेन्ड गरिसकेका छौँ। तपाईँलाई म यहाँको 360 छु। मेरो साथीहरू यहाँ उकालो चढ्दैछन्। हामी यी यो पिकमा पुग्ने लक्ष्य साथ हिँडेका छौँ। झट्ट हेर्दा नजिकै जस्तो देखिए पनि एभ्री स्टेपमा इनर्जी लाग्दो रहेछ। मलाई माउन्टेन क्लाइम्बिङको डकुमेन्ट्रीहरूको याद भइरहेछ। त्यसमा कसरी जसरी बताउँछन् आरोहीहरूले कि एभ्री स्टेप यु सुड किप मुभिङ। हामी पुग्न लागेको पिक पनि 5100 अराउन्डको हो भनेर भनिएको छ। कतिपय हिमालमा अझै घाम लागिसकेको छैन, यतापट्टि साइडमा भने घाम लागेको छ। तपाईँ देख्न सक्नुहुन्छ इट्स अमेजिङ भ्यू। यहाँनिर ग्लेसियरको ठाउँहरू देखिन्छ, सम्भवतः पहिला यहाँ ग्लेसियर थियो होला र त्यो बिस्तारै मेल्ट भएर गएको पनि हुनसक्छ। हिउँ पर्ने सिजनमा भने यहाँ धेरै नै हिउँ पर्छ। माथि साथीहरू हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। हामी माथिको पनि तपाईँलाई भ्यू देखाउँछौँ। अहिलेलाई भने म ग्लोभ्स लगाउँछु किनभने हात एकदम कठ्याङ्ग्रिन्छ यहाँ ग्लोभ्स नलाउँदा, र म अगाडि बढ्छु। We are here in the Langtong Range. Come on, guys.
You can see the Kenjing Valley below down there. Whoa, my friends are walking. Whoa. Hello everyone, now we have reached to the Serkuri, which is our final destination. Yeah, we finally reached. Yes, this is final destination and we have reached. Wow, it's really a joyful moment. Ekdamai ramailo moment. It's hard to come over here. Ekdamai garo bhayo hamilai. Hami tala ali tala samma chai 2-3 ghanta ma aathim tara mathi aunako lagi arko 2 ghanta ko time. Hami 360 view dekhaunchu. Yaha bata hernus yesari yata bata. Wow, what a pleasure, what a pleasure, what a pleasure, what a pleasure. Wow, this is the view from our home. Gharbata pani dekhine himal ho, long time range ko. Mala lagcha yo himal ko naam Dorje Lakpa ho. Ra hami yo peak bata Serkuri aipugeka chhau. And this is Langtang Lirung. This is one of the toughest mountain to climb. I will let it happen. So, Biana ko kati baje Sitaram time hai na. Sitaram photo khichna busy cha. Bela bela monot se monza. Kino mana je thapa hoti nimo. Photo khichna. Photo khichna. So we'll. 10 baje ra 5 minute ka. Okay, I'm photo khichera ani. Forgin sam. Okay, Sitaram, you wanna say something? It's wonderful to reach here. I say. Everyone come here if possible. If possible, it's very enjoyable moment. Okay, you bottle open lai jam na chhod na yaha samjhai photo khichna euta ani mo photo khichchu ke mathi aa TikTok ta ke ko banu yer ma gaada chhori hune paryo ni यतापट्टि एन्टी लाइट पर्छ फोटो चाहिँ राम्रो आउने चाहिँ यता फेरि लाङटाङ लिरुङको ब्याकग्राउन्डमा राम्रो आउँदो रहेछ यता चाहिँ एन्टी लाइट पर्छ तपाईँले देख्न सक्नुहुन्छ यतापट्टिको ब्याकग्राउन्डमा चाहिँ के हो गाइसहरू आउने है गाह्रो छ यार यहाँ आउने यहाँ आइपिएसी मात्रै हो अहिले यस्तो अहिले त नआउ नआउ जस्तो भयो नवराजले चाहिँ 100 मिटर नवराज मैनाले जो हामीसँग आएको साथी थियो 100 मिटर डाउनसम्म ट्राई गऱ्यो फाइनलमा एकदमै गाह्रो भयो उसलाई तर यहाँ आइसिस गाह्रो छैन है गाइस यहाँ अनि आई वुड लाइक टु क्ल्याप फर नवराज क्ल्याप गर प्याज फ्रम हियर फ्रम माई हार्ट नवराज मैनाली अवर फ्रेन्ड नाउ आई विल टेक सम फोटोग्राफ एन्ड विल गो डाउन गाइज ओके सो दिस इज द भ्यू Okay, I'll try to capture Navaraj as well. Kahan chha Navaraj? Navaraj! Hami aipugyo! Navaraj! Hami aipugyo! We reach here! Navaraj lai pani hamile video ma capture garne koshish garyam. Aba dekhyo dekhena, I don't know. I'll take some photo. Guys, we have reached Serkuri. It's a wonderful moment. Would you like to say something about
this experience. I'm proud of my boys. चेगुरी पुगेर फर्किँदैछौँ. यो देख्नुभएको छ, यो चेगुरी हो. 5000 समथिङ मिटर हाइट छ त्यहाँ, र यतापट्टि देखिएको यो हिमाल चाहिँ लाङटाङ लिरुङ हो, जुन 7000 मिटरभन्दा बढी छ. त्यसपछि यो जुन चेगुरी पिकबाट हामीले हेऱ्यौँ, यतापट्टिको यो चाहिँ ताक्पा दोर्जे हिमाल हो, जुन सिन्धुपाल्चोकको मेरो गाउँमा जन्मेको ठाउँ लाँगरचेबाट पनि स्पष्ट देखिन्छ. त्यसपछि यतापट्टि पनि हिमाल देखिन्छ. यसको चाहिँ अर्को सायद शेर्पा भाषामा नाम छ, हामीलाई ठ्याक्कै नाम याद छैन, तर यो जुगल हिम श्रृङ्खला अन्तर्गत नै पर्छ. र यसरी तल यो खोजमा देखिएको जुन पहाड छ, यो चाहिँ केन्जिङ भ्याली हो. हामी त्यहाँबाट हिँड्यौँ, र रसुवाको सबैभन्दा उत्तरी क्षेत्रमा रहेको गाउँ नै केन्जिङ भ्याली हो. केन्जिङ भ्यालीमा माथि पुगेका हौँ. यो हरियो घाँस हिउँ परेपछि उम्रिन्छ, र हिउँ परेपछि उम्रिने ठाउँमा चाहिँ चौरीहरू छोड्छन्, छोड्ने र चर्ने हुन्छ. चिसो बढ्दै जाँदा चौरीहरूलाई तलतिर सार्ने, तलतिर लैजाने, लाङटाङ भ्यालीसम्म पुर्याउने, र चिसो घट्दै जाँदाखेरि त्यसलाई माथितिर ल्याउने चाहिँ यहाँ प्रचलन रहेछ. टाढा भए पनि मेरो माया गाढा छ नि. पछाडि गाउँ त भाइ गाउन गीत नरोज के छ, पछाडि लाइन भन त म गाउँछु. फुल होइन जाँठो थाहा छ त, सरी यहाँ भिडियोमा रेकर्ड भयो. फुल, ल 3, 2, 1 स्टार्ट. फुल होइन प्रिय मेरो माया. अजित भाउजूलाई के मेसेज दिए त? आई लभ यु. नाम पनि भन्नु, कसलाई भने? पक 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 रातको 8 बजेको छ, र हामी स्याप्रुबेसी पुग्नै लागेका छौँ. अहिलेसम्म पुगिसकेको अवस्था छैन. मेरो अगाडि निरज छ, पछाडि सीताराम र नवराज आउँदैछन्, कहाँ आइपुगे थाहा छैन. हामी मोबाइलको जेनातेना उज्यालोमा हिँडेको 2.5 घन्टा जति भयो. हामी केन्जिनबाट सिधै स्याप्रुबेसीको लागि हिँडेका थियौँ. बिचमा हामीले एउटा सानो काम पनि गऱ्यौँ लाङटाङमा, हाम्रो केही मान्छेहरू भेट्नुपर्ने काम थियो, र मान्छेहरू भेटेर हामी रातको यतिखेर 8:30 बजे स्याप्रुबेसी बजार आइपुग्न लागेका छौँ. आइ एम 6th डे अफ आवर ट्रेक, गोइङ टु काठमाडौँ. यो तल देखिएको त्यो रुख भएको होटल,
गार्डनिंग में हम बस थी आज हम अब काठमाडौँ का लागि निस्किदै छौं। शिव बजार में बस आइसकेको छ।